यो चाहिँ तपाईको ड्यासबोर्ड भयो। ड्यासबोर्डमा चाहिँ तपाईले आफ्नो अर्डरको डेटा स्ट्याटिस्टिक्सहरु एकै ठाउँमा हेर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ टुडेज डेटामा चाहिँ तपाईको टोटल सीओडी अमाउन्ट 3510 को सामान छ, जसमध्ये चाहिँ 2510 चाहिँ हामीले कलेक्ट गरिसकेका छौं र आजको अर्डर चाहिँ तपाईको 3 वटा रहेको छ। 3 वटामा एउटा चाहिँ पिकअप भइसकेको छ, एउटा डेलिभरी भइसकेको छ, एउटा चाहिँ प्रब्लमेटिक भनेको कल नउठेको, फोन नलागेको अर्डर चाहिँ यता प्रब्लमेटिक अर्डर्समा आएर बस्दछ। र तपाईले यहाँ तल हेर्नुभयो भने अल टाइम डेटामा चाहिँ तपाईको अहिलेसम्म कतिवटा अर्डर आयो, कतिवटा डेलिभर भयो, कतिवटा चाहिँ प्रोग्रेसमा छ र कतिवटा क्यान्सल भयो, सबै यहाँ हेर्न सक्नुहुन्छ। यसको ठीक तल चाहिँ तपाईले आफ्नो अर्डरको समरीहरु देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको ग्राफिकल र एनालिटिकल भ्यूमा तपाई सबै हेर्न सक्नुहुन्छ। ठीक तपाईको ड्यासबोर्डको तलतिर चाहिँ अर्डर भन्ने सेक्सन छ। तपाईले यहाँ सिलेक्ट गर्नुभयो भने चाहिँ आफ्नो अर्डर्सको तपाईले डिटेल भ्यू देख्न सक्नुहुन्छ। यसमा टोटल अर्डर 3टा देखाइरहेको छ आजको दिनमा, 2टा अनगोइङ, एउटा डेलिभर भइसक्यो र अहिलेसम्म एउटा पनि क्यान्सल भएको छैन। यहीँबाट तपाईले नयाँ अर्डर क्रिएट गर्न सक्नुहुन्छ। रिसेन्टली क्रिएट गर्नुभएको अर्डर देख्न सक्नुहुन्छ, क्यान्सल भएको अर्डर देख्न सक्नुहुन्छ र अरु अर्डरको स्ट्याटसहरु तपाईले यहाँबाट चेक गर्न सक्नुहुन्छ। कस्टमर डिटेल्स तपाईको यही तल देखाउँदछ। यसमा अर्डर डिटेल्सको तलपट्टि यो नम्बर चाहिँ हाम्रो अर्डर आइडी भयो। अर्डर आइडी ठ्याक्कै तल ट्र्याकिङ URL भन्ने हुन्छ। तपाईले यसलाई कपी गरेर आफ्नो कस्टमरलाई आफ्नो अर्डरको ट्र्याकिङ URL चाहिँ WhatsApp अथवा मेसेजको थ्रु चाहिँ तपाईले सेन्ड गर्न सक्नुहुन्छ। त्यसको ठीक राइटमा चाहिँ तपाईले डेलिभरी डिटेल देख्नुहुन्छ। डेलिभरी डिटेलमा चाहिँ रिसिभरको डिटेलहरु हुन्छ, जस्तै नाम र नम्बर भयो र यतापट्टि प्याकेज डिटेल्स देख्न सक्नुहुन्छ र सीओडी अमाउन्टहरु पनि देख्नुहुन्छ यता, र लाग्ने फेयर र स्ट्याटस डेलिभर्ड भन्ने देखाइरहेको छ। र तपाईको सबभन्दा राइट ह्यान्ड साइडमा चाहिँ तपाईले एक्सन देख्नुहुन्छ। एक्सनमा चाहिँ तपाईले यो आँखा जस्तोमा सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईले आफ्नो अर्डरको कमेन्ट हिस्ट्रीहरु सबै देख्न सक्नुहुन्छ र साथसाथै तपाईले यसमा कमेन्टको थ्रु चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ राइडर र हाम्रो एडमिन टिमसँग। ठ्याक्कै आँखा जस्तो तपाईको आँखाको ठ्याक्कै राइट साइडमा हेर्नुभयो भने चाहिँ तपाईले यहाँ प्रिन्ट वाला अप्सन देख्नुहुन्छ। यो चाहिँ हाम्रो लेबल प्रिन्ट गर्ने अप्सन हो। तपाईले आफ्नो प्याकेजको लेबल प्रिन्टहरु पनि यहाँबाट गरेर पठाउन सक्नुहुन्छ। स्ट्याटसमा हेर्नुभयो भने चाहिँ एउटा डेलिभर्ड छ, एउटा सामान डेलिभर्ड छ आजको दिनमा। यो इन ट्रान्जिट भनेको चाहिँ यो अन द वे छ, अन रुट टु डेलिभरी छ। र प्रब्लमेटिक भनेको चाहिँ यो चाहिँ तपाईको सामानको अर्डरको चाहिँ डेलिभरीको कल रिसिभ नभएको अथवा फोन नलागेको जनाउँदछ। त्यसको लागि तपाईले यहाँ आँखा जस्तोमा सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईले यहाँ अर्डर कमेन्ट पनि देख्न सक्नुहुन्छ। यसको अर्थ रहेको छ कल रिसिभ भएन भनेर चाहिँ हाम्रो राइडरले तपाईलाई अपडेट गर्नु भएको छ। तपाईले कमेन्टको थ्रु च्याट गर्न सक्नुहुन्छ। चाहिँ तपाईले कमेन्टको थ्रु चाहिँ आफ्नो अर्डरको अपडेटहरु लिन दिन सक्नुहुन्छ। ठ्याक्कै तपाई लेफ्ट साइडमा आउनुभयो भने चाहिँ कमेन्टको तल अर्डर्सको तलतिर चाहिँ तपाईको कमेन्ट भन्ने सेक्सन छ। तपाईले सिलेक्ट गर्नुभयो भने चाहिँ जति पनि तपाईको अर्डरमा आएको कमेन्टहरु तपाईले यहीँबाट एकै ठाउँबाट हेर्न सक्नुहुन्छ र यहीँबाट रिप्लाई दिन सक्नुहुन्छ। कमेन्ट्सको ठ्याक्कै तलतिर फेयर एन्ड चार्जेस देख्नुहुन्छ। तपाईले चाहिँ यहाँ आफूले कुन लोकेसनको चार्ज कति लाग्छ भनेर चाहिँ तपाईले यहीँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। र फेयर एन्ड चार्जको तलपट्टि चाहिँ डेली रिपोर्ट भन्ने सेक्सन छ। यो चाहिँ हाम्रो वेबसाइटको सबभन्दा इम्पोर्टेन्ट सेक्सन हो, जहाँ चाहिँ तपाईले आफ्नो सामान कुन डेलिभरी भयो र कुन क्यान्सल भयो भन्ने चाहिँ एकमुष्ट रूपमा डेट वाइज चाहिँ तपाईले डेली रिपोर्ट यहाँ चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ 2025/6/26 को डेटमा चाहिँ तपाईको 4 अर्डर थियो। 4 अर्डरको चाहिँ टोटल फी 480 लाग्यो र टोटल कलेक्टेड अमाउन्ट 3100 भयो र तपाईले पाउनुपर्ने त्यो दिनको डेलिभरीको पाउनुपर्ने चाहिँ 2620 देखाइरहेको छ। सो तपाईले आफ्नो पेमेन्ट पनि यही डेली रिपोर्ट अनुसारै रिसिभ गर्नुहुनेछ। हाम्रो अकाउन्ट टिमले यही डेली रिपोर्ट अनुसार चाहिँ तपाईको पेमेन्ट रिलिज गर्नुहुन्छ। यदि तपाईलाई आफ्नो डेली रिपोर्टको डिटेल भ्यू
हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो डेटमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि चाहिँ तपाईँको सबै डेलिभरीहरूको चाहिँ डिटेल्सहरू यसरी यहाँ भित्र देखाउँछ। डेली रिपोर्टमा चाहिँ डेलिभरी र क्यान्सल भएको अर्डरहरू मात्रै आउँदछ। यो कुरा चाहिँ याद गर्नु होला। जुन अर्डर डेलिभरी भएको छैन यो अर्डरहरू चाहिँ तपाईँको माथि अर्डर्स भन्ने सेक्सनमा नै यसरी आएर बस्दछ। डेली रिपोर्टको सेक्सनमा तपाईँले जेनेरेट रिपोर्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, जहाँ तपाईँले क्लिक गर्नुभयो भने कुनै स्पेसिफिक डेट रेन्जको फिल्टर लगाएर तपाईँले आफ्नो डेटाहरू चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले 6/11 देखि 6/30सम्मको डेट फिल्टर लगाएँ र जेनेरेट गर्दाखेरि चाहिँ यो डेटभित्र जति पनि तपाईँले अर्डरहरू दिनुभएको छ होइन, यसको चाहिँ तपाईँको एकमुष्ट एकै ठाउँमा चाहिँ यसरी एउटा रिपोर्ट यसले जेनेरेट गरेर दिन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो टोटल सिओडी, टोटल फेयर चार्जेस र टोटल नेट ब्यालेन्स कति छ यो पनि देखाउँदछ।